स्वाभाविक रूपमा यो परमादेशबाट बनेको सरकार जनमत अगाडि बढ्न चाहन्छ भन्ने कुराको एउटा उदाहरण यसले क्रान्तिकारी दलको तर्फबाट तदनुकूलै प्रतिवादका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने अथवा यो पूर्वाधार विकासमा पनि ठिक छैन
गाउँ-गाउँमा बाटा पुग्थे, सदरमुकामसम्म बाटा पुग्थे, रणनीतिक सडकहरू पुग्थे, ती आयोजना नै कार्य थिए। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्य थियो। अब अरू कुरा छोडेर बनाउन चाहिँ के गर्छ भने धरहरा के घण्टा घर भत्काउने कुरा चाहिँ लगभग लगभग घोषणा भएको देखिन्छ। घण्टाघर भत्काउने चाहिँ भो बनाउने चाहिँ कोही यस सरकारले घण्टाघर बनाउँदैन तपाईँहरू नोट गरिराख्नुहोस्। भत्काउन चाहिँ अहिले सक्छ, भत्काउने बेला त अर्को बनाउने भनेर भत्काउला, तर बनाउन चाहिँ यसको भुताको भयो। यस सरकारले त्यो बनाउँदैन। अब घण्टाघर पनि देख्न नसक्ने हो, त्यो पनि भत्काउने। अहिलेको सरकार सञ्चालनको विधि तरिका स्वेच्छाचारी विधि नियम प्रतिनिधि सभा नियमावली कानुन आफैले बनाएको कानुन सभामुखको आसनमा बसेर सभामुखले पटक पटक बनाएको सुनिन्छ। मान्यजीहरू हामी आफैले बनाएको कानुन पहिले आफ्नो अगाडि राखेर होइन हेर्नु पर्यो। आफैले बनाएको कानुन सभामुखले मिच्न मिल्छै गर्छ। कार्यव्यवस्था परामर्श समिति छ, सर्वदलीय सर्वपक्षीय सहमति र सहमति अनुसार देशलाई अगाडि बढाउनु पर्ने आवश्यकता। हामी सरकारमा हुँदा मैले रोस्टमबाट पनि भनेको थिएँ, आज मतभेदतिर विद्वेषतिर कलहतिर देशलाई लाने भए, देशलाई सहमतितिर सहकार्यतिर सकारात्मक सोच र सकारात्मक तरिकाले सहकार्यका साथ अगाडि बढाउनु पर्ने आवश्यकता हो। त्यसमा जुटौँ मैले भनेको थिएँ। त्यस बेला उहाँहरू त्यस कुरामा सहमत हुनु भएन र उहाँहरूले अस्थिरताको खेती गर्नुभयो, स्थिरता स्थायित्वका विरुद्ध उभिनुभयो र सरकारलाई चल्न नदिने टिक्न नदिने सरकार भत्काउने अनि स्थिरता र स्थायित्वका कुरा गर्ने, संविधान नमान्ने प्रणाली नमान्ने नियम कानुन नमान्ने अनि अरूले प्रतिगमन गर्यो भनेर अग्रगमनका लागि भन्ने, यो पहिले पनि उहाँले बिल्कुलै गलत बाटो अख्तियार गर्नुभयो र स्थायी स्थिरता र स्थायित्वको विरोधी अस्थिरताका सम्भाव शक्तिका रूपमा अहिलेका गठबन्धनका घटकहरूले त्यो भूमिका खेलेको सबै घटक कोही घटकका रूपमा जन्मिएकै थिएन, तर पनि पाँच पार्टी भनेर भन्ने गरेका थिए। पाँच पार्टी थिएन, पाँचवटा पार्टी बनाउने एमाले छुटाउने त उद्देश्य मात्रै हो। त्यो उद्देश्य उसै बेलादेखि नजन्मिएको पनि जनगणनामा आइसक्यो। उसै बेलादेखि पाँच पार्टी भनेको नजन्मिँदै जनगणनामा आइसकेका एउटा ग्रुप पनि हो। यसरी उहाँहरू विपरीत भएको हामी सबैलाई थाहा छ। हाम्रो पार्टी छुटाउने विभाजित गर्ने कुरामा हाम्रो संसदीय अभ्यास खुदै वर्तमान सभामुखले गरिरहेको अभ्यास कानुनी व्यवस्था त्यो सबै कुरालाई मिसेर नेकपा एमाले विभाजन गराउने कुरामा सभामुखको षड्यन्त्रपूर्ण संलग्नता देखियो। सम्बन्धता देखियो, कानुन विपरीतको मर्यादाहीन सम्बन्धता देखियो। हामी सबैलाई थाहा छ, हामी 23 गतेको बैठक र 25 गतेको बैठक
दुई दिनका बैठक अवरोध गरेर आएका छौँ। कतिपय मान्यजीहरूलाई लागेको हुनसक्छ यो अवरोध गर्नुहुन्छ कि हुँदैन, अझै पनि कतै दुविधा हुन पनि सक्ला, अवरोध गर्नुहुन्छ, अवरोध गर्न पर्छ। र यस्तो सभामुख जसले प्रमुख प्रतिपक्ष पार्टी फुटाउने षड्यन्त्र गर्छ, त्यसमा प्रत्यक्ष संलग्न हुन्छ र त्यस पदको दुरुपयोग गरिन्छ, त्यसमा गम्भीर प्रश्न नउठ्ने भन्ने कुरा उठ्छ, त्यो गम्भीर प्रश्न उठ्छ। त्यस कारण हामीले सुरु गरेको सभामुखको कुर्सीमा बस्न लायक उहाँको पदीय गरिमा मर्यादा र निष्पक्षता उहाँले कायम गर्न सक्नु भएन भन्ने कुरा जाहिर छ। र उहाँले त्यसपछि जुन क्रियाकलाप देखाइरहनु भएको छ, मन्त्री आफ्नो आसनमा नबस्ने, अन्त्य अन्त्य सांसदहरूका बिचमा लुकेर बस्ने, उतैबाट कुदेर जाने, मन्त्रीले मर्यादित व्यवहारले चल्नु पर्यो, अरू त छोड्दै प्रतिस्थापन विधेयक जुन अघिल्लो सरकारले ल्याएको छ, यदि उहाँहरू अघिल्लो सरकारले प्रस्तुत गरेको बजेट त्यसमा त्यसलाई कानुनी रूप दिन चाहनुहुन्छ भने त्यसलाई संसदबाट पारित गरेर अगाडि बढ्न चाहनुहुन्छ भने त्यो त बजेट त देशले नै लागू गर्ने कुरा हो। हामीलाई बजेट प्रस्तुत गर्न नदिनुपर्ने अथवा दिन मन नभएको, तर दुर्भाग्य के भने दिन मन लागेर पनि दिन त्यो सकिन्छ, र हामी व्यापक रूपमा व्याख्या गर्नेछौँ र यसलाई स्पष्ट पार्दै जानेछौँ। एउटा कुरा म मान्यजीहरूलाई भन्न चाहन्छु, हामीसँग समय रहेन, फेरि घटी भन्न सक्छ, म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले संसदीय मर्यादाभित्र तोकिएका हाम्रा नारा तोकिएका नारा त्योभन्दा फाल्टु नारा हामी लगाउँछ, हामीले तोकिएका हाम्रा व्यवहारहरू छन्, हामी वेलमा जान्छौँ, वेलमा गएर नारा लगाउँछौँ। नारा लगाउने तरिका हुनसक्छ, अलिक सामान्य अवस्था आयो भने बिस्तारै बिस्तारै नारा लगाउने, अलिकति बढी एग्रेसिभ भएर सभामुख आउँदा वा सत्तापछि एग्रेसिभ भएर आउँदा अलिक चर्को आवाजमा नारा लगाउने हुनसक्छ, तर हामीले नारा लगाउने र वेलमा जाने भन्दा बाहिर त्यो मर्यादाभन्दा बाहिर जानु हुँदैन। र मैले कतिपय साथीहरूले बोलेको भन्ने मैले रिपोर्ट पनि सुनेँ कि हाम्रो चाहिँ सभामुखलाई माइक हान्ने षड्यन्त्र थियो, यस्तो योजना थियो के भनेर, त्यस्तो थिएन, त्यस्तो नभएको कुरा हामीले मिडियामा गर्नु हुँदैन, मिडियामा हुँदै नभएको कुरा मिडियामा गर्नु मान्छे हुँदैन, हाम्रो त्यस्तो योजना सधैँ थिएन त कसरी भन्ने। त्यस कारण हाम्रो मान्यजीहरूले बोल्दा व्यवहार गर्दा जिम्मेवारीपूर्वक बोल्ने व्यवहार गर्ने गर्नुपर्दछ, र एकजनाको व्यवहारले अथवा हाम्रा लिमिटेसनभन्दा बाहिर जाने कुराहरू अथवा कहाँ चढेर माथि जान खोज्ने कुराहरू त्यो नगर्नु, किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या, त्यो कहाँ चढेर हामी के हामीले साँच्चै त्यो मर्यादा पालन गर्नुको घेरा तोड्नै खोजिया हो, तोड्नै खोजिया भए त हामी बेग्लै ढङ्गले प्रस्तुत गर्थ्यौँ होला नि, होइन, मर्यादा पालन गर्नुको घेरा हामीले तोड्न खोजिया होइन, मर्यादा पालनले घेरा लगाउँछ नि, आफ्नो घेरा लगाउँछ, हामी आफ्नो ठाउँमा नारा लगाउँछौँ, तर मर्यादा पालनलाई हामीले भन्नुपर्नेछ कि उनीहरूले हामी जाने ठाउँ पनि यत्रो सङ्ख्या छ, त्यो सङ्ख्या जाने ठाउँ पनि यति मात्रै राखेर सबै घेरेर त्यो तरिका गर्ने हो भने फेरि सांसदहरू सिटतिर आउनुपर्ने र सिटबाटै त्यही अलिकति बढी अस्तव्यस्त हुने स्थिति बन्न सक्छ। त्यस कारण त्यो नहुनका लागि मर्यादा पालकहरूले स्पेस त दिनुपर्छ, स्पेस दिनुपर्छ, र हामीले मर्यादा पालकहरूलाई भन्नुपर्छ वेल त्यो खाली ठाउँ, त्यो मन्त्रीको आसन पनि होइन, त्यो कुनै सांसदको आसन पनि होइन, त्यो सभामुखको आसन पनि होइन, त्यो सभामुख या सभा सञ्चालनको आसन पनि होइन, त्यस कारण त्यो ठाउँ सांसदहरूले गएर
वेल घेर्ने भन्ने चलन हुन्छ वेल घेर्न सक्छन् वेलमा जान सक्छन् वेलमा नारा लगाउन सक्छन् त्यसमै अवरोध गर्ने त्यो काम गर्नु हुँदैन त्यसले बढी तनावतिर लान्छ त्यसकारण म आग्रह के गर्न चाहन्छु भने मर्यादा पालकहरूले ठाउँै नदिएर घेरेर त्यति सानो एउटा सानो कुवा जत्रो ठाउँ राखेर अनि वेल चाहिँ कब्जा गरेर मर्यादा पालकले वेल कब्जा गर्ने होइन मर्यादा पालकले सेक्युरिटी दिने हो त्यसकारण त्यो कुरा हामी भन्नलाई प्रमुख सचेतनजीले पनि भन्नुपर्छ मर्यादा पालकका प्रमुखलाई कि यो ठाउँै नदिने उभिन भनेपछि त त्यसले त कहाँ जानु त्यसो भए संसद छोडेर बाहिर गएर नारा लाउनु पर्ने अवस्था बन्छ त्यो खालको स्थिति अझ उचित हुँदैन त्यसर्थ म भन्न चाहन्छु सत्ता पक्षलाई बढी कन्फन्टेसनको बाटो नलियोस् मर्यादा पालकहरूको परिचालन सीमाभित्र ठिक ढङ्गले मात्रै गरोस् र हाम्रो तर्फबाट म मान्ने चाहन्छु हाम्रो तर्फबाट पनि आफ्ना मर्यादा सीमा आफूले हामीले निर्धारण गरेका संसदीय मर्यादाभित्रका आफूले तोकेका धारा तोकेका स्थानबाट हामी लगाउँछौँ त्यस कारण अतिरिक्त व्यक्तिगत केही हामीले देखाउने होइन त्यो व्यक्तिगत तवरले आफ्नो सुर्याइ देखाउने अथवा केही देखाउने कुरा होइन हामी त्यस्तो मान्छे नै गर्छौँ हामीसँग समय रहेन एक बजिसकेको छ त्यस कारण अब लामो समय नलियो आज अलिक समय छुट्टै भयो अरू कुराहरूमा जानका निम्ति अरू विषयहरू हामी बाहिर उठाउनेछौँ जस्तो यो के अरे जयसिंह धामीकै विषय एउटा सानो विषय पाउँदाखेरि त्यत्रो कराउने चलन थियो नेपालमा अहिले जयसिंह धामीको केस त के भएको छ सरकार बोल्दैन हेलिकप्टर साँच्चै आएका हुन्थ्यो होइन हाम्रो आकाशमाथि मिलिट्री हेलिकप्टर आएर घुमेका हाम्रो आकाशमाथि फनफन घुमेका कुनै गलत मनसाए गलत उद्देश्यले घुमेका हुन्थ्यो होइन कि बोर्डरमा हिँड्दाखेरि उताको पनि जमिन क्रस गर्नुपर्छ यताको पनि जमिन क्रस गर्नुपर्छ त्यही मात्रै हो अथवा बस्ने बेलामा यताको आकाश पनि अकुपाई गरेर उता बस्नुपर्छ उताको आकाश पनि अकुपाई गरेर हाम्रोमा बस्नुपर्छ नत्र भने बस्न सकिँदैन त्यति मात्रै हो कि अरू के हो सरकारले त भन्नुपर्छ नि त्यसर्थ यस्ता कुराहरू छ सरकारले सम्बन्धहरूलाई बिगारिराखेको छ अनावश्यक ढङ्गले समिति बनाउने के बनाउने उताउलो पन गैर जिम्मेवार पन बचकना पन त्यो सरकारले देखाइरहेका छ र कसको बुद्धिबाट चलिरहेका छ यति बुद्धिहीन ढङ्गले सरकार ताजुब लाग्छ ताजुब लाग्छ यो दुई महिनामा यो त कता लान खोजे अब सरकारले यो त विचित्रको एउटा खेल मैदान जस्तो रहेछ विकास निर्माणका कुरा कहाँ गए समाज सेवाका कुरा कहाँ गए जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा कहाँ गए सामाजिक सेवा सुरक्षाका कुरा कता गए शान्ति सुव्यवस्थाका कुरा कता गए यस्तो अवस्थामा सरकार त दमन गर्ने बोल्न नदिने कोही बोल्यो भनेदेखि लाठी हान्ने गिरफ्तार गर्ने कस्तो तानाशाह हो कस्तो असहज हो कस्तो अधिनायक हो कस्तो निरङ्कुश तन्त्र हो स्वतन्त्रता अभिव्यक्तिको स्वतन्त्रता विरोधको हक सबै कुरा पस्ने कस्तो तानाशाही अरू त बुझिन्थ्यो नेपाली कङ्ग्रेसले हो अझ मलाई हुन त 48 सालपछि पनि यस्तै थियो नेपाली कङ्ग्रेस सत्तामा पुगेपछि पखेटा पलाइहाल्छ अघि बैसिरहेको तर नपलाएर हाम्रो भन्ने हामी सुझाव दिन चाहन्छौँ आज पनि हामी वेल हेर्नेछौँ र हाम्रा निर्धारित नाराहरू संयमित ढङ्गले लगाउनेछौँ म सबै मान्यजीहरूलाई तयार गर्दछु अब यो बैठक समाप्त